गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लैले लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिनीहरूका कमारा हुनेछौँ। तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तर प्रियजन, हाम्रो यो कहानीमा अलिकति उल्टो भएको छ। यहाँ दोष देखाएको छ र यी सेनाहरूले र सलले स्वीकारिरहेको छ यो दोषलाई, अनि उनीहरू डराएर बसेको छ। प्रभुको जन भएर पनि डराएको छ। प्रियजन, किन? हामी अब अलिकति बिस्तारै तल हेर्नेछौँ। अब यहाँ गोलियतले भनेको छ, यदि तिमीहरूले मसँग जो व्यक्ति आउँछ मसँग लड्नुको लागि, त्यो व्यक्तिले मलाई मार्नु सक्यो भने चाहिँ हामीहरू तिमीहरूको कमरा हुनेछौ। तर मैले त्यो व्यक्तिलाई मार्यो भने चाहिँ तिमीहरू सबै हाम्रो कमरा हुनुपर्छ। देख्नुभयो त? शैतानले जतिखेर पनि तपाईँलाई कमरा बनाउन चाहन्छ, त्यसले तपाईँलाई दास बनाउन चाहन्छ। त्यसले तपाईँलाई त्यसको घुँडामुनि निहुरेको तपाईँलाई देख्नु चाहन्छ। अनि यहाँ भनेको छ कि तिमीहरू हाम्रो कमरा हुनेछौ। यो पदले हामी के भन्दछ? गलती 5:1ले के भन्दछ? गलती 5:1ले पढिदिनुहोस् त। स्वतन्त्रताको निम्ति क्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। हेर्नुहोस्, यहाँ भन्दछ कि जब प्रभुले हामीलाई छुटकारा दिनु सक्यो भने, जब प्रभुले हामीलाई छुटकारा दिइसक्यो भने हामी फेरि त्यसको जुवाको कमरा नबनौँ। तपाईँलाई थाहा छ जुवा कस्तो हुन्छ? निहुरिनु पर्यो, घोप्टो पर्नु पर्यो है। अनि हामी उच्च टाउको उचालेर हिँड्नु सक्दैनौँ, घोप्टिनु पर्यो। घोप्ट्याउँछ शैतानले अनि हामीलाई कमरा बनाउन चाहन्छ। प्रियजन, तपाईँले जान्नु परेको छ, बुझ्नु परेको छ कि कुन चाहिँ क्षेत्रमा, कुन चाहिँ ठाउँमा चाहिँ शैतानले तपाईँलाई फेरि पनि जुवाको कमरा बनाउन चाहन्छ। त्यसको जुवामा हामी पर्नु हुँदैन, किनकि त्यसको जुवामा पर्यो भने त्यसले तपाईँलाई कमरा बनाउँछ। प्रियजन, हामीले जान्नु पर्यो कि त्यसको ट्याक्टिस, त्यसको चाल, त्यसको कार्य कुन चाहिँ क्षेत्रमा त्यसले चाहिँ तपाईँलाई फेरि कमरा बनाउन चाहन्छ। शैतानले प्रत्येक दिन, प्रत्येक क्षण तपाईँलाई कमरा बनाउन चाहन्छ, किनकि त्यसलाई थाहा छ कि हामी एक समय कमराको दास, हामी एक समय त्यसको दासत्वमा थियौँ र हामी कमरा थियौँ। तर येशू ख्रीष्टले हामीलाई त्यहाँबाट निकाल्नु भयो आफ्नो मोल तिरेर। तर त्यसले चाहन्छ कि फेरि हामीलाई कमरा बनाउनको लागि, जसरी गोलियतले कराइरहेको छ र भनिरहेको छ, हामीले जित्यो भने तिमीहरू चाहिँ हाम्रो कमरा हुनुपर्छ, हाम्रो नक्कर हुनुपर्छ। हेर्नुहोस् प्रियजन, अनि उसले त्यति मात्रै नभएर भनेको छ कि तिमीहरू त सलको दास हौ अथवा नक्कर हौ। तिमीहरू योग्यको छैनौ, तिमीहरू योग्यको छैनौ। तिमीहरू त त्यो सल, त्यो चुप लागेर बसिरहेको र डराइरहेको त्यो तिमीहरूको जुन चाहिँ राजा भन्छौ, त्यसको तिमीहरू नक्करहरू हो। हेर्नुहोस्, कति समय के हुन्छ भने नानीहरूले भन्छ नि, माई ड्याडी स्ट्रङ, होइन? कति समय मेरै छोरीले पनि मैले के कुरो बनाउँदाखेरि हतौडा अथवा मार्तोले के कुरो हान्दाखेरि डाङडुङ हान्दाखेरि, बुई बाबा तपाईँ कति शक्तिशाली, कति स्ट्रङ हुनुहुन्छ है ड्याडी है। अनि नानीहरूले पनि अर्को साथीहरूसँग बोल्दा, माई ड्याडी स्ट्रङ, माई ड्याडी स्ट्रङ है, मेरो बाबा बलियो छ भनेर भन्छ है। अनि हामी पाउँछौँ कि त्यसमा गर्व गर्दछ। तर गोलियतले भन्दछ, जुन चाहिँ व्यक्तिमा गर्व गर्छौ त्यो व्यक्ति त हेर त बोलेको पनि सकेको छैन, बोल्नुको लागि पनि शक्ति छैन, डराएर बस्छ। अनि तिमीहरू त्यो शक्तिशाली राजाको तिमीहरू सेनाहरू हौ, तिमीहरू त दास हो, तिमीहरू त नक्करहरू हो। त्यस्तो राजाको इन्सल्ट गरिरहेको छ। कति नराम्रो लागिरहेको छ यतिखेर। इजरायली जो प्रभुको जन, प्रभुको सेना, जो प्रभुको कार्यमा बढिरहेको र परमेश्वरले सहायता गरेको, प्रत्येक लडाइँ जितिरहेको, अनि उनीहरूले आक्रमण गरेको, परमेश्वरसँगै उनीहरूसँग भएर अगाडि बढेको,
तर यतिखेर हामी पाउँछौँ कि उनीहरू यति लाचार भएको छ, यति कमजोरी भएको छ, र जति उनीहरू कमजोरी भएको छ त्यति उनीहरूको शत्रु चाहिँ शक्तिशाली भएको देख्छौँ। जति उनीहरूको आवाज दब्बेको छ त्यति नै उनीहरूको शत्रुको आवाज ठुलो भइरहेको छ। किन यो किन भएको? के कारण भएको यस्तो? किन यो मान्छे ठुलो छ अग्लो छ भन्दैमा सबै कुरो सुन्न भएको छ? यहाँ एउटा लडाइँ नलडेर पनि हारिरहेको छ। लडेकै छैन, एउटा तरवाल पनि चलेको छैन, एउटा बाण पनि हानेको छैन। तर यस्तो पढ्दाखेरि यस्तो लाग्छ कि उनीहरू हारिसकेको छ। अनि गोलियतले यस्तरी धम्की दिइरहेको छ कि सललाई त छोडिदेऊ लड्नुको लागि मसँग, बरु तिमीहरू आऊ कोही लड्नु, तिमीहरूमा अलिक शक्ति छ होला सल भन्दा पनि, बरु तिमीहरूले चुन त एकजना मसँग लड्नुको लागि। हेर्नुहोस् कस्तो बेइज्जत भएको छ सलको, कस्तो बेइज्जत भएको छ। उनले सलको नाम धेरै पनि लिएको छैन, बरु सेनाहरूबाट तिमीहरू चुन एकजना मसँग लड्नुको लागि भनेर छ। किनकि सलसँग त शक्ति, तिमीहरूको राजासँग त शक्ति छ। राजाको उसले त एकपल्ट पनि भनेको छैन सल भनेको छ, तिमीहरूको सलसँग त केही शक्ति छैन, बरु तिमीहरू बिचमा चुन। हेर्नुहोस् सललाई कति बेइज्जत, त्यहाँबाट मात्रै होइन आफ्नै सेनाहरूको बिचबाट पनि उसलाई बेइज्जत भइरहेको छ। आफ्नो सेनाहरूले के सोचिरहेको छ र सेनाहरूलाई पनि कस्तो लागिरहेको छ होला, कस्तो लागिरहेको छ होला जब उसको राजालाई त्यसरी बेइज्जत गर्दाखेरि इन्कार गरेको छ, धम्की दिएको छ। इजरायलीहरूलाई म आज धम्की दिन सक्छु, प्रभुको जन, प्रभुको दास, प्रभुको सेनालाई धम्की दिइरहेको छ। अनि भनेको छ कि आइज पठा त्यो व्यक्तिलाई जसले मसँग लड्न सक्छ। एउटा कुरो याद गर्नुहोस् प्रियजन, इन्डाइरेक्टली अघि मैले भनेको मतलब डिप्लोमेटिक कुरोले चाहिँ उसले चाहिँ अब गोलियतले चाहिँ हारिरहेको छ सललाई। हामी एउटा कुरो जान्नुपर्छ कि राजा जबसम्म जिउँदो छ अनि ऊ लडेको छैन तर जिउँदो छ पनि कमरा बन्नु सक्दैन प्रियजन। तर उसले भन्छ एकजना व्यक्तिलाई पठाएर मैले लडेँ भने जित्यो भने तिमीहरू सबैजना चाहिँ कमरा हुनुपर्छ। अथवा इन्डाइरेक्टली भनेछ सललाई पठा, किनकि राजा मर्यो भने सबै उनीहरूले हातमा पाउन सक्छ। राजा जिउँदो छ भने त्यो हुनु सक्दैन। उसलाई मार्यो भने लडाइँमा ऊ मर्दछ तब अथवा क्याप्चर गर्दछ, घुट्नामा टिक्दछ, तब उनीहरूले हासिल गर्न सक्छ त्यो राष्ट्रलाई अथवा ती सेनाहरूलाई। तर उसले भन्छ कि एकजना व्यक्तिलाई पठा जसले मलाई मार्न सक्छ अथवा मैले मार्यो भने तिमीहरू कमरा हुन्छ। मतलब भन्नुको अर्थ तिमीहरूको राजालाई पठा, इन्डाइरेक्टली तरिकाले पठा मसँग लड्नुको लागि, ताकि मैले त्यो व्यक्तिलाई मार्यो भने तिमीहरू सबै हाम्रो कमान हुनुपर्छ। तर यहाँ सल एक शब्द भनेको छैन सलले, अनि डराएको छ सल। तर प्रभुको वचनले के भन्दछ? मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्टमा शान्ति त छ, तर यो कुरो जान्नु कि संसारमा चाहिँ शान्ति छैन है। धेरै सङ्घर्ष छ, तर फेरि यो कुरो पनि जान्नु कि मैले संसारलाई जितिसकेको छु। हालेलुया। सलले यो कुरोले बिर्सेको छ कि प्रभुले संसारलाई जितिसकेछ भनेर। सलले यो कुरालाई बिर्सिसकेछ कि परमेश्वरमा यति शक्ति छ कि एक चुटकीमा सबै परिस्थितिहरू नाश हुन सक्छ। सलले त्यो कुरालाई बिर्से प्रियज। कति समय हामी पनि प्रभुको कार्यलाई बिर्सिन्छौँ, प्रभुले भनेको शब्दलाई बिर्सिन्छौँ, प्रभुले गरेको करहारलाई हामी बिर्सिन्छौँ। प्रभुले कसरी तपाईँलाई चुन्नुभयो, कहाँबाट चुन्नुभयो, तपाईँको जीवन पहिला कस्तो थियो, प्रभुले तपाईँको परिवारमा कस्तो ठुलो आश्चर्य कार्यहरू गर्यो, तपाईँको मृत्युको मुखबाट पनि प्रभुले तपाईँलाई निकाल्यो, तपाईँको परिवार जीवन अस्तव्यस्त भएको थियो, खत्तम भएको थियो, तपाईँको आफ्नै जीवन पनि नष्ट भएको थियो, कसरी प्रभुले तपाईँको जीवनलाई परिवर्तन गर्यो, कसरी प्रभुले बाटोहरू खोल्यो, कसरी तपाईँको परिवार श्रीमान तपाईँको छोराछोरीलाई परिवर्तन गरे। ती सबै कुरोहरू कसैमा हामी बिर्सिन्छौँ अनि हामी लाग्छ कि हामी लाचार छौँ। अनि यस्तो लाग्छ कि अब हामी यो लडाइँ लड्न सक्दैन, किनकि हामी यो कुरालाई बिर्सेको हुन्छ कि हामीसँग को छ र उहाँले के भन्नुभएको छ। प्रियजन, हामीले जान्नु परेको छ हामी कुन चाहिँ परमेश्वरलाई पूजा गरेको छौँ र त्यो परमेश्वरले हामीलाई के भन्नुभएको छ र त्यो प्रभुले हामीलाई के करार गर्नुभएको छ र त्यो परमेश्वरले हाम्रो जीवनमा कसरी परिवर्तन लिएर आएको छ। नबिर्सिनुहोस्, यु आर अ मिरेकल। तपाईँ नै आश्चर्य हुनुहुन्छ प्रियजन।
जुन चाहिँ दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँ बहुमूल्य हुनुहुन्छ। प्रभुले तपाईँलाई चुन्नु भएको छ ठुलो कार्यको लागि। एउटा सानो शैतानको आवाजलाई सुनेर चाहिँ तपाईँको जीवन, तपाईँको विश्वासको जगलाई चाहिँ नहल्लाओस् त्यसले। सल कुनै साधारण व्यक्ति थिएन। सल ह्यान्डसम मात्रै होइन, तर ऊ शक्तिशाली मात्रै नभएर ऊ अल्गो पनि थियो। अरू उसको सेनाहरू उसको कुममा आउँथ्यो, त ऊ अल्गो थियो, 6 फुटे अल्गो थियो। त भन्नुको अर्थ अब तपाईँले लजिकलाई बुझ्नुहोस्। भन्नुको अर्थ अब जुन चाहिँ इजरायलीहरूको सेना थिए ती सबै सेनाभन्दा अल्गो चाहिँ सल थियो। इजरायलीभन्दा अल्गो थियो भनेको छ। इजरायलमा भन्दा इजरायलीहरूभन्दा सबैभन्दा अल्गो सल थियो भनेको छ अरू इजरायलीमा मात्रै। भन्नुको अर्थ उसको सेना जति पनि छ ती सेना मध्येमा सबैभन्दा अल्गो सल थियो र ऊ शक्तिशाली थियो। अघि मैले भनेको जस्तै उसलाई थाहा थियो, ऊ स्किलफुल थियो, उसले कसरी लड्नु परेको छ, उसले धेरै लडाइँहरू जितेको थियो, उसमा त्यो शक्ति थियो, उसलाई ज्ञान बुद्धि थिए र परमेश्वर उसँग थिए र यसै कारणले गर्दा उसले सबै लडाइँहरू जितिरहेको थियो। अब ऊ अल्गो भएको कारणले गर्दाखेरि निश्चय नै गोलियतले जब मसँग लड्नु भन्दाखेरि त त्यही व्यक्ति नै हेर्नुहुन्छ होला जो उसको बराबर आउने। अब उसको बराबर कोही आउन सक्दैन सल बाहेक। त अर्थ यो हामी बुझ्नु परेको छ कि सललाई पठा मसँग लड्नुको लागि। अघि मैले भनेको छ उसले इन्सल्ट गरिरहेछ। सललाई पठा भनेको छैन, उसले एउटा साधारण व्यक्ति सललाई यस्तै साधारण एउटा सेना जस्तो बनाएको छ कि कसै सेनालाई पठा, त्यो मेरो लागि, त्यो मेरो अगाडि त्यो राजा भन्ने योग्यको पनि छैन, लायकको छैन, त्योभन्दा शक्तिशाली म छु। हेर्नु सललाई बेइज्जत गरिरहेको छ। अब सल अग्लो छ र सल जानै पर्छ लड्नुको लागि उसँग। इतिहासले पनि बताउँछ। पहिलो सामुएल 52 मा के भनेको छ पढ्नुहोस् त। 1 सामुएल 14:52, पहिलो सामुएल 14:52। साउलको जीवन पर्यन्त फलिस्तीनीहरूसित घमासान भइरह्यो। उनले भेटाएको कुनै पनि बलियो वा वीर मानिसलाई साउलले आफ्नो काममा नियुक्त गरिहाल्थ्यो। देख्नुभयो त, सलले धेरै लडाइँ लडेको, फलिस्तीनसँग लडेर पनि जितिसकेको छ। र त्यति मात्र होइन, उसले यस्तो व्यक्तिलाई हेर्थ्यो जो शक्तिशाली ठुलो अग्लो छ, त्यो व्यक्तिलाई चाहिँ चुन्थ्यो उनीहरूको सेनामा। त भन्नुको अर्थ उनीहरूको सेनामा भएको जति पनि मानिसहरू थियो, जति पनि सेनाहरू थियो, त्यो कमजोरी सेनाहरू थिएन। उनीहरूको खालि लडाइँमा प्रतिभा मात्रैशाली थिएन, तर उनीहरू हेराइ र अग्लाइमा पनि उनीहरू शक्तिशाली थियो र अग्लोहरू थियो। तर ती अग्लोहरूमा भन्दा पनि अझै अग्लो चाहिँ सल थियो। त भन्नुको मतलब ऊ पनि एउटा डराक व्यक्ति थियो। त अब यहाँ च्यालेन्ज भइरहेको छ, च्यालेन्ज दिइरहेको छ गोलियतले सललाई, आइज मसँग लड भनेर। कति समय नि यो कुरा हामी जान्नु परेको छ कि शैतानले पनि विश्वासी भन्दा पनि नि कसैमै यसलाई थाहा छ कि एकजना मूल खाम्बालाई मैले टुटाउन सक्यो भने अरू खाम्बा पनि टुटिनेछ। अनि आक्रमण प्राय अगुवाहरूलाई गर्छ, घरको बाउलाई गर्छ, आमालाई गर्छ, उनीहरू घरको अगुवाहरू हो। मण्डलीको पास्टर बुवाहरूलाई गर्छ, पास्टर आमालाई गर्छ, अगुवाहरूलाई टार्गेट गर्छ, ताकि यिनीहरू कमजोरी भयो भने, यिनीहरूलाई मैले ढाल्नु सक्यो भने अरू त यसरी नै ढलिनेछ। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन्छु, चाहे तपाईँ युथ लिडर हुनुहुन्छ, सन्डे स्कुल टिचर हुनुहुन्छ, कुनै पनि भार तपाईँले उठ्नुहुन्छ, तपाईँले अगुवाई गरेको कुनै पनि भार जब तपाईँले लिनुहुन्छ त्यो तपाईँले अगुवाई गरेको, यहाँ तक कि घरको पनि जिम्मेवार लिँदाखेरि त्यो पनि तपाईँले अगुवाई गरेको। अनि शैतानले ती व्यक्तिलाई हेर्छ, त्यो मुख्य व्यक्तिलाई ढाल्नुको लागि, झराउनुको लागि, ताकि एकपल्ट त्यसले ढाल्नु सक्यो भने अरू खम्बा पनि ढलिनेछ भनेर त्यसलाई थाहा छ। यसै कारणले गर्दाखेरि यो कुरो जान्नु परेको छ कि यदि तपाईँले कुनै जिम्मेवार लिनुभएको छ, तपाईँमा भार छ भने शत्रु तपाईँको बिचमा आउनेछ र तपाईँलाई लड्कार्नेछ, तपाईँलाई धम्की दिनेछ, आइज मसँग लड्नु भनेर। तर यो कुरो हामीले जान्नु परेको छ कि तपाईँ कति शक्तिशाली हुनुहुन्छ, तपाईँको आत्मिक जीवन कतिको बलियो छ त्योसँग लड्नु। तपाईँले आफ्नो जीवनलाई कि त्यो तपाईँले कसरत गर्नुभएको छ दिन प्रतिदिन बलियो पार्नुको लागि, त्यो शैतानसँग लड्नुको लागि। हाम्रो लडाइँ शरीर र हारको होइन, यो आत्मिकी लडाइँ हो। प्रेसन आत्मिकी लडाइँ हो भने आत्मिकी कसरत गर्नु खाँचो छ हाम्रो जीवनमा। तर यो कहानीमा हामी पाउँदछौँ, अथवा यो घटनामा हामी पाउँदछौँ कि सल
कमजोरी भइसकेको थियो। किन कमजोरी भएको थियो? साउलले किन लड्नु नसकेको? किन आफ्नो सेनालाई उनले साहस र शक्ति दिनु नसकेको? किनकि हामीलाई थाहा छ कि जब पनि लडाइँको मैदानमा एक छोरमा उनीहरूको शत्रु छ भने अर्को छोरमा उनीहरू छ भने एउटा सेनाले, एउटा मुख्य सेनाले, एउटा राजाले आफ्नो दललाई, आफ्नो सेनालाई शक्ति दिँदछ, बल दिँदछ, याद दिलाउँदछ कि कसरी हामीले लडाइँहरू लड्यौँ र जित्यौँ भनेर आफ्नो शक्तिलाई प्रदर्शन गर्छ, आफ्नो सेनालाई उत्साह दिँदछ, हामी सक्छौँ भनेर आफ्नो तरवारहरू निकालेर, आफ्नो ढालहरू निकालेर बजाउँदछ अनि आफ्नो शक्ति प्रदर्शन गर्दछ प्रियजन। अनि कसै सेनामा कमजोरी भएको नि त्यो कराएको कारणले गर्दा, त्यो जोस पाएको कारणले, त्यो उत्साह पाएको कारणले गर्दाखेरि, आफ्नो अगुवाले, आफ्नो लिडरले उत्साह दिएको कारणले गर्दा ती सेनाहरू पनि उत्साह हुँदछ लड्नुको लागि। तर यहाँ त्यस्तो भएको छैन। यसै कारणले गर्दाखेरि हामी पाउँछौँ कि साउलले गर्दाखेरि सारा सेनाहरू कमजोरी भइरहेको छ। किन सेनाहरू कमजोरी भएको छ? किनकि साउल मुख्य व्यक्ति कमजोरी भएको कारणले गर्दाखेरि। आमा बाउहरू विशेष गरिकन यदि तपाईँहरू कमजोरी छ भने तपाईँको छोराछोरीहरू पनि कमजोरी हुनेछ। यो सत्य वचन हो प्रियजन। यदि आत्मिकमा तपाईँको जीवनमा तपाईँ कमजोरी हुनुहुन्छ भने तपाईँको छोराछोरीहरू पनि कमजोरी हुनेछ। यदि तपाईँ आत्मिकमा तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभुको वचन खुराक दिनुभएको छैन, तपाईँले प्रार्थनामा तिनीहरूलाई डोराउनु भएको छैन, उपवासमा डोराउनु भएको छैन, तपाईँले उनीहरू आत्मिक जीवनमा हुर्काउनु भएको छैन भने त्यो छोराछोरीहरू पनि कमजोरी हुनेछ। प्रियजन, यदि आज म बलियो छु भने प्रभुले गर्दाखेरि हो, तर कोद्वारा मेरो आमा र बुवाले गर्दाखेरि। किनकि मेरो आमा बुवाले बलियो भएको कारणले गर्दा जतिखेर पनि हामीलाई सेवा सङ्गतिमा पानी परोस् या झरी आओस् त्यस कुनै मतलबै थिएन। हामी सेवा जानुपर्ने थियो, बाइबल पढ्नु पर्ने थियो, हाम्रो घरमा दिन हो सेवा हुन्थ्यो, चाहे त्यो बेलुका होस् या बिहान होस् सेवा हुँदै थियो। हामी प्रार्थनामा बिताउँथ्यौँ, हामी बाइबल पढ्ने थियो, पालो पालो हाम्रो घरमा प्रार्थना हुन्थ्यो। र अहिले पनि हामीले त्यही गरिरहेछौँ। हामीले घरमा मेरो पालो, त्यसको पछि एस्तरको पालो, त्यसको पछि आराधनाको पालो, त्यसको पछि एबिगेलको पालो आउँछ। अहिले आराधनाले पनि वचन बाँड्नु थालेछ परिवारमा। अब भोलि पर्सि अब एबिगेलले पनि बाँड्छ, सानो भए तापनि। हामीले सिकाउनु परेको छ प्रभुको जगमा बसाल्नुको लागि आफ्नो छोराछोरीलाई। तर कतिखेर हामीले आफ्नो छोराछोरीलाई आत्मिकी खुराक दिन सक्छौँ, कतिखेर हामीले आफ्नो छोराछोरीलाई बलियो पार्न सक्छौँ, कसरी हाम्रो मण्डलीको विश्वासीहरूलाई हामीले बलियो पार्न सक्छौँ जब तपाईँ अगुवा बलियो हुनुहुन्छ, तब मात्र तपाईँले आफ्नो छोराछोरीलाई बलियो पार्न सक्नुहुन्छ। यसै कारणले म तपाईँलाई उत्साह दिन्छु, मण्डलीको यदि तपाईँ अगुवा हुनुहुन्छ भने, यदि तपाईँको घरेलु सेवाको तपाईँ अगुवा हुनुहुन्छ भने, यदि तपाईँ सन्डे स्कुलको अगुवा हुनुहुन्छ भने, यदि तपाईँ युथ लिडर हुनुहुन्छ भने, अगुवा हुनुहुन्छ भने तपाईँ बलियो हुनु परेको छ। तब तिनीहरू बलियो हुनेछ, तब तपाईँले तिनीहरूलाई बलियो राख्न सक्नुहुनेछ, तब तिनीहरूलाई तपाईँले उत्साह र बलियो पार्न सक्नुहुनेछ। प्रियजन, तपाईँको आफ्नो भूमिका जान्नु परेको छ। किन प्रभुले तपाईँले यो संसारमा राख्नुभयो, के कारण राख्नुभयो, तपाईँलाई के गर्नु परेको छ, तपाईँले यो संसारमा भएर त्यो कार्यलाई पुरो गर्नुहोस्। तर यदि तपाईँ कमजोरी हुनुहुन्छ भने सबै कमजोरी हुनेछ, सबै कमजोरी हुनेछ। यसै कारणले तपाईँलाई बलियो हुनु खाँचो छ। यहाँ हामी पाउँछौँ यो घटनामा कि साउल कमजोरी भएको कारणले गर्दा सारा सेनाहरू कमजोरी भयो। उनीहरूले गरेको त्यो लडाइँ, उनीहरूले त्यो विजय प्राप्त गरेको, उनीहरूमा आफ्नो आत्मबल र त्यो शक्ति सबै गुमाएको छ, किनकि साउलले गुमाएको कारणले गर्दा। यहाँ प्रश्न आउँछ, किन साउलले यो कुरोलाई गुमायो, के कारणले साउलले यो कुरोलाई गुमायो? आउनुहोस् हामी यस पदलाई पढ्नेछौँ। पहिलो सामुएल 16:14। पहिलो सामुएल 16:14। परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। परमेश्वरको आत्मा जुन चाहिँ थियो साउलमा, मलाई दुखित लाग्छ यो पढ्दै। ऊबाट गए, साउललाई छोडे। किनकि उसले प्रभुको आज्ञालाई पालन गरेन। प्रियजन, सामुएल अगमवक्ताले भनेको कुरोलाई मानेन। जसरी उसले लडेर जित्नु परेर सबैले संहार पार्नु पर्थ्यो, उसले त्यो कुरो गरेन। म त्यतिर जान्न लामो हुनेछ। फेरि यति नै भन्न चाहन्छु कि उसले परमेश्वरको आज्ञालाई पालन नगरेको कारणले गर्दा परमेश्वरको आत्मा ऊबाट निक्लिँदछ। र जुन चाहिँ दिन परमेश्वरको आत्मा ऊबाट निक्लिन्छ उसमा दुष्ट आत्माले
बसोबास गर्न थाल्छ। हेर्नुहोस् यहाँ भन्छ परमेश्वरले हुनु दियो त्यो कुरो, किनकि दुईटा कुरो तपाईँको आत्मामा बस्नेछ, कि त परमेश्वरको आत्मा कि त शैतानको आत्मा। त यसै कारणले गर्दाखेरि हामीले जान्नु परेको छ कि जुन चाहिँ दिनमा परमेश्वरको आत्मा साउलबाट गए उसको जीवन त्रास, भयभीत, डरले जिउन थाल्यो, किनकि शैतानले त्यही गराउँछ, त्रास गराउँछ, डरको आत्मा लिएर आउँछ, भयभीत गराउँछ, विचलित गराउँछ। अनि ऊ आफैमा लडिरहेको छ, किनकि परमेश्वरको आत्मा ऊमा छैन। प्रियजन गए छैन, ऊ लडाइँमा त छ, ऊ लड्नुको लागि उसले हात हतियार पनि लगाएको छ, ऊ त्यो ठाउँमा पनि छ, त्यो डाँडामा लड्नुको लागि उसँग सेनाहरू पनि छ, तर उसँग परमेश्वर छैन, उसँग परमेश्वरको आत्मा छैन। जुन चाहिँ आत्माले उसलाई शक्ति र बल दिँदथ्यो, जुन चाहिँ आत्माले उसलाई हिम्मत र दर्शन देखाउँदथ्यो र उत्साह दिँदथ्यो कि म तँसँग छु भन्ने, अब त्यो आवाज छैन, अब त्यो बल र शक्ति छैन, किनकि परमेश्वरको आत्मा ऊबाट गए। प्रेजन कति समय हामीले प्रभुको कार्यहरू गर्छौँ होला, कति समय हामीले ठुल्ठुलो कार्यहरू पनि गर्छौँ होला, तर हामी पाउँछौँ कि त्यसको केही फल नपाएको, केही नभएको। किन? किनकि तपाईँसँग परमेश्वरको आत्मा छैन। यो पदले के भन्दछ हेर्नुहोस्, हामी पढौँ त। किन आज कति समय हामी कुनै लडाइँ हार्छौँ, किन हामी जित्नु सक्दैनौँ? किन कति समय हामीसँग परमेश्वर हुँदैन, परमेश्वरको आत्मै छैन हामीसँग। लडाइँ त छ, तयारी छौँ, झिलम पनि लगाएको छौँ, हात हतियार पनि छ, तर परमेश्वर छैन। के फाइदा? कति समय हामी सेवा गर्छौँ, आराधना प्रशंसा गर्छौँ, गीत गाउँछौँ, म्युजिक बजाउँछौँ, सेवकाईहरू गर्छौँ, आशिष पनि बाँड्छौँ होला, तर परमेश्वरको आत्मै छैन, हामीसँग परमेश्वर छैन। यदि त्यो हो भने त हामी हारेको जीवन जिरहेको हुन्छौँ। हेर्दाखेरि सबै कुरो छ जस्तो लाग्छ, तर भित्र पनि खोक्रो छ। कति समय हामी क्रिस्चियन बन्छौँ, तर प्रभुको चरित्र हामीमा छैन, प्रभुको व्यवहार हामीमा छैन, हामी प्रभुको वचनको पालन गर्दैनौँ। किन? किनकि प्रभुको आत्मा हामीमा छैन। प्रभुको वचनले के भन्दछ? म जब यो पद पढ्छु मलाई धेरै डर लाग्छ, हामी यो किन नबुझेको? यो पदले के भन्दछ? हामी पढौँ त। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। हेर्नुहोस् यो पद कति डर लाग्दछ। प्रभु तपाईँको नाममा हामीले भूतहरू दबाए, भविष्यवाणीहरू गर्यौँ, आश्चर्य कार्यहरू गर्यौँ, तपाईँको नाममा हामीले ठुल्ठुलो कार्यहरू गर्यौँ, तर प्रभुले के भन्नुहुनेछ? मैले त तँलाई कहिले पनि चिनेन। अचम्म लाग्छ होइन यो शब्द? किन मैले तँलाई कहिले पनि? किनकि मेरो आत्मा तँसँग कहिले पनि जोडेको थिएन। तँले त्यो गरिस् होला, तर मेरो आत्मा तँसँग थिएन। प्रियजन, हामी जान्नु परेको छ कि कति समय यो संसारमा हामी पाउँछौँ यो पदद्वारा कि ढोङ्गी क्रिस्चियनहरू पनि हुँदो रहेछ। क्रिस्चियन चाहिँ भन्छ तर चरित्र छैन। यो डरलाग्दो कुरो। कति समय यो कार्य हामी गरिरहेको हुन्छ, किनकि संसारिक, अघि मैले संसारिक यस्तो ठुलो छ, रङ्गी चङ्गी देखाउने, आफ्नो शक्ति प्रदर्शन गर्ने, अनि कति हामीले पनि त्यही नक्कल पार्छौँ। हामीले पनि त्यही गर्छौँ कि हामीले यस्तो गऱ्यो भने, उस्तो गऱ्यो भने, यो गऱ्यो भने, त्यो गऱ्यो भने, हामीले टेक्निकहरू युज गर्छौँ मलाई, तर प्रभुको आत्मा त छैन। आज कति मण्डलीमा हामी त्यो कुरो पाउँछौँ, प्रशंसा स्तुति त गर्छ, तर एउटा मनोरञ्जनको तौरमा, गीत एउटा मनोरञ्जनको तौरमा, बजाउने एउटा मनोरञ्जनको तौरमा हामीले यसरी बजाउन सक्छौँ, हामीले यसरी गीत गाउन सक्छौँ, तर प्रभुको आत्मा चाहिँ छैन। आत्मामा चाहिँ बोली छैन। वचन बाँड्छौँ होला, घरेलु सेवा चलाउँछौँ होला, अथवा हामीले आश्चर्य कार्य पनि गर्छौँ होला,
तर प्रभुकै हातमा छैन। यसै कारणले हामीलाई खाँचो छ प्रियजन कि हामीसँग केही नभए तापनि प्रभुको हातमा हुनु चाहिँ खाँचो छ, किनकि जब प्रभुको हातमा छ भने हामीसँग सबै कुरो छ। तर हामीसँग सबै कुरो भएर पवित्र आत्मा र प्रभुको आत्मा हामीमा छैन भने चाहिँ हामीसँग केही कुरो छैन प्रियजन। यो कुरो दाउदले जानेको थियो किनकि उसले आफ्नो आँखाले देखेको थियो र यसै कारणले उसले यो शब्दहरू भन्दछ। उसले भजन सङ्ग्रह 51 को 10 अनि 11 के भन्दछ, 10, 11 र 12 पढ्दिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। हेर्नुहोस् त, प्रभुले जब पाप गर्दछ उसलाई थाहा छ, ऊ डराएको छ। प्रभु जे भए तापनि तपाईँको आत्मा मबाट नलैजानुहोस्, तपाईँको आत्मा मबाट नलैजानुहोस्, किनकि एक दिन यो एक क्षण पनि यो तपाईँको आत्मा मबाट लग्यो भने म मर्नेछु, म जिउन सक्दिनँ। किनकि उसले आफ्नो आँखाले देखेको छ, उसले आफ्नो आँखाले देखेको छ कि जब परमेश्वरको आत्मा उठाइलान्छ मान्छेहरू कस्तो हुन्छ, उनीहरूको दुर्दशा कस्तो हुन्छ। किनकि उसले थाहा थियो कि साउल राजासँग प्रभुको आत्मा छैन, यसै कारण उसलाई बोलाउँथ्यो, उसलाई बजाउनको लागि, त्यो बिडा बजाउनको लागि। अनि जब दाउदले बजाउँथ्यो त्यो दुष्ट आत्मा भागेर जाँदथ्यो। त दाउदले देखेको थियो यो कुरोलाई कि जब परमेश्वरको आत्मा छैन भने रित्तो छ, चाहे तपाईँ राजमहलमै बसोस्, तपाईँसँग सबै कुरो होस्, तपाईँ राजा नै होस्, तर प्रभुको आत्मा छैन भने त्यहाँ खतम छ, त्यहाँ केही कुरो छैन। त प्रियजन, हामीले जान्नु परेको छ कि हामी प्रभुको आत्मासँग जोडिराख्नुको लागि, प्रभुको आत्मासँग हामी भइराख्नुको लागि हामी मात्र होइन, हाम्रो छोराछोरीलाई पनि, हामी मात्र होइन, हाम्रो मण्डलीको विश्वासीहरूसँग पनि हुनु परेको छ। प्रियजन, यसै कारण हामीलाई खाँचो छ प्रभुको आत्मासँग जोडिराख्नुको लागि। अनि हामी भन्नु परेको छ, प्रभु मेरो हृदय सफा पार्नुहोस् ताकि तपाईँको आत्मा कहिले पनि मबाट नलानुहोस्, तर मलाई दिन प्रतिदिन पूर्ण स्थापना गर्नुहोस्, ताकि जति म तपाईँमा पूर्ण स्थापना हुन्छु त्यति म तपाईँको आत्मासँग जोडिन सक्छु। प्रियजन, म विश्वास गर्छु कि यो वचनले तपाईँलाई उत्साह दिनुहुनेछ। काहीँ न काहीँ तपाईँको जीवन चिसो भएको छ, काहीँ न काहीँ तपाईँलाई लाग्छ कि तपाईँको जीवन चिसो भएको छ, काहीँ न काहीँ तपाईँलाई लाग्छ कि तपाईँको आत्मा प्रभुको आत्मा त छ तर त्यसरी गाँसिनु पर्ने त्यसरी गाँसेको छैन भने प्रियजन, म तपाईँलाई उत्साह दिन्छु, तपाईँले फेरि पूर्ण स्थापना गर्नुहोस्, आफूलाई पूर्ण स्थापना गर्नुहोस्, जोड्नुहोस् प्रभुको आत्मासँग। किनकि प्रभुको आत्मा तपाईँमा छैन भने अर्को आवाज तपाईँलाई लड्कारिरहेको छ, अर्को आवाजले तपाईँलाई धम्की दिइरहेको छ, अर्को आवाजले तपाईँलाई चुनौती दिइरहेको छ। तपाईँ त्यसको गुडामा र त्यसको कमरा हुनुको लागि र त्यसको गुडामा टेक्नुको लागि। प्रियजन, यो याद गर्नुहोस् कि संसारले तपाईँलाई जतिखेर पनि ध्वंस गर्नु खोज्छ, संसारिक कुरोले तपाईँलाई जतिखेर पनि ध्वंस पार्नु खोज्छ, तपाईँलाई गुडामा टेकाउनु खोज्छ, तपाईँलाई हारेको जीवन व्यतीत होस् भनेर त्यसले चाहन्छ, तपाईँको जीवन नष्ट होस् भनेर देख्नु चाहन्छ। तर यसै कारणले तपाईँलाई खाँचो छ प्रभुको आत्मामा तपाईँ जोडिरहनु। त प्रियजन, हामीलाई यस वचनको दोस्रो भागमा म बताउने छु कि यो व्यक्ति हार किन खायो, किनकि परमेश्वरको आत्मा उसँग थिएन। तर परमेश्वरको आत्मा भयो भने चाहिँ के हुन्छ, यो अर्को हप्ता हामी हेर्नेछौँ। बडो यसको गहिराइमा हामी अझै डुब्नेछौँ। जसरी आजको दिनमा पनि हामी पायौँ कि गोलियतको जीवन कस्तो थियो र उसले के गर्यो र कसरी उसले शब्दहरू भन्यो, र हामी पाउँछौँ कि किन चाहिँ इजरायलीहरू हारेको जीवन व्यतीत गर्यो, किनकि उसको अगुवा हारिसकेको थियो। किन हारेको थियो? किनकि परमेश्वरको आत्मा उहाँमा थिएन भनेर। तर अब हामी अर्को हप्ता हेर्नेछौँ कि कसरी यही शत्रु र यही व्यक्तिले जब यही शब्दहरू भन्दछ तब आत्मामा भएको व्यक्ति, जो प्रभुको आत्मामा जोडेको व्यक्तिले के भन्दछ र के गर्दछ। प्रभुले आजको वचनमा तपाईँलाई धेरै आशीष दियोस्। जय मसीह।